भएको छ होइन, अनि कहानी बनाउनु हिसाबले हेरि किनकि सम्झिने अलिक लामो टाइम टाइमसम्म रहन सक्दो रहेछ सर. अनि त्यो 50 वटा चाहिँ मैले घरमा अब गएर चाहिँ त्यो मेमोरी प्यालेसमा हालेँ. अनि त्यो हाल्दा चाहिँ मलाई के भने उल्टो भएर भन्दा नि उल्टो भएर चाहिँ मजाले याद आउनु खोज्यो क्या. 30 वटा चाहिँ मैले अस्ति भर्खर हिजो बनाएको होइन, अनि त्यो पनि पछाडि नमस्ते, मेरो राजन रोका हो. म खोटाङबाट हो तर अहिले चाहिँ लोकन्थलीबाट. अहिले म चाहिँ प्लस टू सकेँ हो, अनि प्लस टू सकेँ अहिले चाहिँ ल्याङ्ग्वेज कोरियन ल्याङ्ग्वेज पढ्दैछु. अर्पण सरको टेक्निकद्वारा चाहिँ अब पहिलेको भन्दा चाहिँ निकै हेल्प भएको छ होइन. अब धेरै अब आफूले चाहिँ अब गर्दै जाँदा चाहिँ अब पहिले चाहिँ गाह्रो हुँदो रहेछ होइन, अनि बनाउँदै जाँदाखेरि निकै सल्भ हुँदो रहेछ. उहाँले अब धेरै कुरो ज्ञानहरू दिनुभएको छ, त्यही हो. उहाँले तपाईँलाई ल्याङ्ग्वेजको कुराहरू पनि सिकाउनुहुन्छ, ल्याङ्ग्वेजलाई कसरी याद गर्ने भन्ने कुराहरू सिकाउनुहुन्छ. ल्याङ्ग्वेजमा अब त्यही हो, कहानी बनाएर अब त्यसलाई कहानी बनाउँदा पनि याद गर्न सकिन्छ, अथवा त्यसमा मेमोरी प्यालेसको टेक्निकद्वारा पनि त्यसलाई हालेर पनि गर्न सकिन्छ भनेर त्यही. किनकि अब पहिले त हामी घोकिन्थ्यो पनि होइन, अब अहिले चाहिँ अब किनकि कहानी पनि अब उहाँहरूको सरहरूले पनि दिनुभएको छ होइन, अनि कहानी बनाउनु हिसाबले हेरि किनकि सम्झिने अलिक लामो टाइम टाइमसम्म रहन सक्दो रहेछ सर. लामो टाइमसम्म हजुर लङ ड्युरेसनमा बसिराख्दो रहेछ कहानी बनाउँदा पनि, अनि त्यो मेमोरी प्यालेसमा हाल्दा त झन् बसिहाल्छ सर. बसिहाल्छ हजुर हजुर. ओके, तपाईँलाई यो विषयको बारेमा मेमोरी पावर टेक्निकको बारेमा चाहिँ हजुर अरूलाई भन्नुपर्दा आफ्नो कोरियन ल्याङ्ग्वेजमा कतिको युटिलाइज भइरहेको छ यो कुरा भन्नुपर्दा के भन्नुहुनेछ. मैले चाहिँ अब साथीहरूलाई भन्दाखेरि चाहिँ म चाहिँ यस्तो यस्तो गर्दैछु भन्दाखेरि अब मैले पनि अब कहिलेकाहीँ चाहिँ किनकि म चाहिँ होइन अब यस्तो थियो कि 50 वटा चाहिँ अब हाम्रो जहिले डेली मिनिङ हो क्या हुन्छ, अनि त्यो 50 वटा चाहिँ मैले घरमा अब गएर चाहिँ त्यो मेमोरी प्यालेसमा हालेँ. अनि त्यो हाल्दा चाहिँ मलाई के भने उल्टो भएर भन्दा नि उल्टो भएर चाहिँ मजाले याद आउनु खोज्यो क्या, तर अलिकति हाल्न चाहिँ टाइम लाग्यो मलाई चाहिँ होइन. अनि त्यस्तो हुन्छ, अनि उनीहरू पनि छक्कै परे, अनि यस्तो यस्तो टेक्निकद्वारा चाहिँ मैले गरेको भने. अनि ओके, तपाईँले उल्टो भन्दा पनि उल्टो पनि झन् याद आइदियो. उल्टो पनि याद आयो, एकदम राम्रो कुरा हो. हजुर, तपाईँले मेन 50 वटा दिनको याद गर्न सक्नुहुन्छ यो टेक्निकबाट. टेक्निकद्वारा सकिन्छ सर, किनकि यो टेक्निकद्वारा चाहिँ 50 वटा मिनिमम मजाले सकिन्छ सर. मिनिमम 50 वटा, म्याक्सिमम त कति छ होइन. हजुर ओके, अनि त्यो 50 वटा जुन याद गर्नुहुन्छ नि हजुर, त्यो सर्ट टाइमको लागि हो कि लङ टाइमको लागि हो. त्यो लङ टाइमको लागि नै हुने रहेछ, किनकि अहिले त्यो चाहिँ 30 वटा चाहिँ मैले अस्ति भर्खर हिजो बनाएको होइन, अनि त्यो पनि पछाडि अगाडि सबै आउँछ. सबै आउँछ हजुर. ओके, राम्रो कुरा. ओके, तपाईँको समयको लागि हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ सर. हजुर, राम्रो गर्दै जानुहोला है. हजुर, थ्याङ्क यू सर. हस्, थ्याङ्क यू.